मधेस प्रदेशमा जनमत पार्टीका सतीश कुमार सिंह मुख्यमन्त्री बनेका छन्। सतीश कुमार मुख्यमन्त्री बन्ने विषयले जनमत पार्टीमा हलचल देखिए पनि मधेसले नयाँ गति लिने दलका नेताहरूले दावी गरिरहेका छन्। मुख्यमन्त्री सिंहले 14 सदस्यीय मन्त्री परिषद गठन गर्दै शपथ समेत लिइसकेका छन्। मुख्यमन्त्री सिंहले नवनियुक्त मन्त्रीको शपथ समेत गराएका छन्। सरकार विस्तारपछि उनले मधेसमा लगानी सम्मेलन गर्ने घोषणा समेत गरेका छन्। पदभार ग्रहणको क्रममा बोल्दै मुख्यमन्त्री सिंहले कृषि डिजिटल तथ्याङ्कदेखि वैदेशिक रोजगारीबाट फर्किएकालाई व्यवस्थापन गर्नेदेखि मधेस प्रदेश लगानी सम्मेलन गर्ने घोषणा गरेका हुन्। 136 पालिकालाई लक्षित गरेर बाँझो जग्गा उपयोग गरी नमुना कृषि विकास मोडल लागू गर्न कृषि समूह सहकारी वा निजी साझेदारीमा एक पालिका एक कृषि उत्कृष्टता केन्द्र तयार गर्ने, अनि दोस्रोमा मध्य प्रदेशका प्रत्येक जिल्लामा नमुनाको रूपमा एक एकवटा खुला शैक्षिक पार्क तयार गर्ने, त्यस्तै मध्य प्रदेशको तथ्याङ्कलाई भरपर्दो र विश्वसनीय बनाउन आफ्नै डिजिटल तथ्याङ्क ब्याङ्क स्थापना गर्ने। राजनीतिलाई नयाँ मोडमा लैजाने दावी गर्ने जनमत पार्टीले मधेसको नेतृत्व लिएसँगै मध्य प्रदेश सरकारले प्रत्यक्ष निर्वाचित सांसदलाई 5 करोड र समानुपातिक सांसदलाई 1.5 करोड बजेट चलाउन दिने निर्णय गरेको छ। प्रदेश सांसदजीहरूको प्रदेश कोषको हिसाबले त अब रोकिया छ, तापनि उहाँहरूको हिसाबले 5 करोड रुपियाँको योजना हामीले प्रत्यक्ष सांसदहरूको 5 करोडको र समानुपातिक सांसदजीहरूको 1.5 करोडको योजना हामी प्रत्येक निर्वाचन क्षेत्रलाई योजना नै समावेश सम्बन्धित मन्त्रालयबाट कार्यान्वयन हुने गरी योजना दिएको छ। सतीश कुमारलाई जुरेको अवसर। गाउँपालिका अध्यक्षमा पराजित बनेका सतीश कुमार सिंह प्रदेश सभा सदस्य हुँदै मुख्यमन्त्री बन्ने भाग्यमानी नेता बनेका छन्। उनी 2079 स्थानीय तहको निर्वाचनमा तिलाठी कोइलाडी गाउँपालिका अध्यक्षमा राजपाबाट उम्मेद्वार भई पराजित भएका थिए। त्यसपछि उनी 2079 भदौमा जनमत पार्टी प्रवेश गर्दै सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2-1 प्रदेशका तत्कालीन अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहलाई पराजित गर्दै प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। उसो त सप्तरी 2 जनमत अध्यक्ष सिके राउत निर्वाचित भएको क्षेत्र समेत हो। बुवा र छोराको संयोग। मधेसका मुख्यमन्त्री सिंहका बुवा शेखर कुमार सिंह राष्ट्रसभा सदस्य छन्। 2076 सालमा राष्ट्रसभा सदस्यमा निर्वाचित भएका शेखर कुमार लोकतान्त्रिक समाजवादी पार्टीमा छन्। यसरी अहिले सतीशका बुवाको पार्टी केन्द्र र प्रदेशमा प्रतिपक्षी बेन्चमा छ, तर छोरा भने प्रदेशमा सत्ता पक्ष बनेका छन्। मुख्यमन्त्री सतीशलाई 107 सदस्यीय प्रदेशसभामा नेकपा एमालेका 24, जनमतका 13, नेकपा माओवादी केन्द्रका 9 र नेकपा एकीकृत समाजवादीका 7 सांसदसहित संघीय समाजवादी पार्टी र नागरिक उन्मुक्तिका 1-1 सांसदहरूले समर्थन गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।